NepalNews.com. News from Nepal, as it happens. चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ एवं हरिवंश आचार्यलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। मंगलबार राजधानीमा एक विशेष समारोहका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार 2068 प्रदान गर्नुभएको थियो। मदन भण्डारी फाउन्डेसनद्वारा स्थापित पुरस्कारको राशि ₹1,00,000 रहेको छ। फाउन्डेसनले मदन भण्डारीको 60 औं जन्म जयन्तीको अवसर पारेर महाजोडीलाई यो पुरस्कार प्रदान गरिएको हो। जनताको बहुदलीय जनवादको सिद्धान्त मार्फत वामपन्थी आन्दोलनलाई नयाँ दिशा दिन र समाजको शान्तिपूर्ण रूपान्तरण, शोषित पीडित जनताको अधिकार स्थापना, लोकतन्त्र, मानवाधिकार र राष्ट्रियताको संस्थागत विकास गर्न स्वर्गीय मदन भण्डारीले गर्नुभएको विशिष्ट योगदानको सम्मान र स्मरण गर्दै स्थापित यस मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रत्येक वर्ष मानवाधिकार र लोकतन्त्र स्थापनामा उल्लेख्य योगदान पुर्याउने, द्वन्द्व व्यवस्थापन र दिगो शान्तिको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्ने, सामाजिक न्याय, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र अखण्डतालाई सबल गराउने तथा समाजको अग्रगामी रूपान्तरण अभियानमा साहित्य, संस्कृति, कला, विज्ञान प्रविधि र मानवता लगायतका माध्यमबाट योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। विगत 3 दशकदेखि निरन्तर आफ्नो विशिष्ट कलाकारिता मार्फत मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नेपाली समाजको सुसुप्त चेतनालाई जागरूक गराउन, निरङ्कुशतालाई विस्थापित गराउन, मानिसहरूको अन्तरहृदयलाई तरङ्गित गराउँदै स्वास्थ्य मनोरञ्जन प्रदान गर्न 2046 र 2062-63 जनआन्दोलनमा घाइतेहरूको उपचार गर्न, लोकतान्त्रिक संस्कृतिको विकास गर्न र अहिंसा, सहिष्णुता र सामाजिक सद्भावको एवं राष्ट्रिय एकताको भावना विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँहरूलाई उक्त पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री झलनाथ खनाल, सभामुख सुभाष चन्द्र नेवाङ लगायत विभिन्न पार्टीका नेता तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मदन भण्डारी राष्ट्रिय पुरस्कार महाजोडीलाई प्रदान गरिएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.